समादरणीय सज्जन महानुभावहरूमा सादर नमन। श्री स्वस्तानी व्रत कथाको चौथो अध्यायमा हामीले भगवान शिवको विवाह दक्ष प्रजापतिकी ज्येष्ठ पुत्री माता सतीदेवीसँग भएको र सतीदेवी दिव्य कैलाश गृह प्रवेश गरेको कथा श्रवण गर्यौं। आज हामी श्री स्वस्तानी व्रत कथाको 5औं अध्याय श्रवण गर्नेछौं। आफ्नो घर गृहस्थीमा हुनुहुन्छ भने सम्भव भएसम्म हातमा पुष्पाञ्जली लिएर श्री स्वस्तानी परमेश्वरीयै नमः भन्नुहोला। यस्तो अनुकूल छैन भने कुनै देवीलाई मनमनै सम्झनुहोला। यात्रामा हुनुहुन्छ भने श्री स्वस्तानी देवीलाई सम्झिँदै पुष्पाञ्जली मन्त्रलाई मनमनै हामीसँगै उच्चारण गर्नुहोला। ओम श्री स्वस्तानी परमेश्वरीयै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदै साङ्गपद क्रमोपनिषद गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तम् अविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम् यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। ॐ श्री स्वस्तानी देव्यै नमः। ॐ श्री गणेशाय नमः। अथ श्री स्वस्तानी व्रतकथा 5मो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाई तुल्याई आनन्दले रहँदा भए। सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा पनि कहिसके। अब के सुन्नको इच्छा छ भन, म भन्छु भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, सो सब मलाई आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब विष्णुले हिरण्यक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइथिन्, उस्तै त्यो दैत्यको राजा मयलाई खेद भयो र उसले तारकासुर विद्युत प्रव नाउ गरेका आफ्ना 2 जना साथीलाई साथमा लिई अघोर तपस्या गर्न लाग्यो। ती 3 जना दैत्य पौष माघका जाडोमा हिमालयमा गई बस्दथे। जेठ वैशाखको घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा बिना छप्परको चौरमा बसी तपस्या गर्दा गर्दा दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यका शरीरमा केवल छाला र हाड मात्र बाँकी रह्यो। तब तिनीहरूको तपस्या देखि ब्रह्माजी खुसी भई दर्शन दिई भन्न लाग्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, म तिमीहरूको तपस्या देखि अत्यन्त खुसी भए। तिमीहरूका मनमा जो इच्छा छ त्यो वर माग, म दिन्छु। यति ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अमरत्व वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि मैले विमानका समान जो सुन्दर 3 पुर बनाउने छु, त्यसमा देवता र मनुष्यहरूको गति नहोस्। कस्तै रीतसँग हाम्रो मृत्यु नहोस्। जस्ता प्रकारले हामी ठुला बलवान पराक्रमी हौं, उस्तै वर प्रदान गर्नुहोस्। यस्तो तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्य वरदान त म दिन सक्दिन। मृत्युको अवकाश राखी
कुनै अर्को वरदान माग दिन्छु, यसमा अन्यथा नमान। यस्तो तरहको ब्रह्माजीको वचन सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, मैले बिन्ती गरे जति सबै कुरा पाऊँ। ती मैले बसाएका पुर तीनैवटा एक ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती 3 पुरको आधा निमेषभरलाई मात्र मिलन हुनेछ। त्यस आधा निमेषभित्रमा जसले एक बाणले ती तीनै पुरलाई नाश गर्ला, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहको त्यस मय नाम दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस दानवले पनि जगत नाश गर्नका निमित्त आदिकल्पमा 3 पुर रचना गर्नुभयो। ती 3 पुर मध्येमा पहिलो पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेको, घरको अटालीहरू पनि अति ऊँचा ऊँचा, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छापेको, ठाउँ ठाउँमा सुवर्ण मडेको सुन्दर द्वारहरू पनि तयार गरायो। मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएको, बिजुलीको समान रत्नहरूको प्रकाश चौतर्फ फैलिएको, चित्र विचित्र हीरा मोतीहरू जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएको, घरमा पङ्क्तिहरू पनि रत्न समूहले जडाउ भई शोभायमान भएको, मार्गहरू पनि श्रृङ्गारी अति राम्रा तयार गराइएको, 3 विमान रूप पुर शोभायुक्त भएको र हजारौं बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा 6 ऋतुका फलहरू लागेका र फूल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलहरूका फूल फुली शोभायमान भएको तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको घर तयार भयो र फेरि नाना किसिमका मयूर आदि सुन्दर उत्तम पंक्षीहरूले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधर दूधका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका, कलशकुच भएका, बारुणी मदिराले लाल नयन भइरहेका, लज्जाले ईषत हास्य गर्ने, जसको नेत्र लोलिएका छन्, त्यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्ता ती 3 पुरमा फलामको जो पुर बनाइएको थियो त्यो तारकाख्य नाम दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नाम दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनिलियो। तब ती त्रिपुर दैत्यपति मन्त्रीवर्गहरूले शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ग भृत्य वर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रही 3 लोकको आनन्दलाई प्राप्त गर्न लागे। ती दैत्यले शेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती उनका बगैँचाको वृक्ष बिरुवाहरू उखेल्नलाई आफ्नो बगैँचामा ल्याए। यस्ता तरहले तिनीहरूले देवताहरूलाई दुःख दिँदा धेरै काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भई ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवतागण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, हामीहरू तिनको नाश गर्न सक्दैनौँ। तस्मात् हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रो गति छन्। उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूका नाश गर्नेछन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकल देवता ब्रह्माजीलाई कैलाशमा लिएर गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रभाल, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वंशहरू धारण गर्ने
त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण लिने देवताका पनि देवता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञका मालिक, हिमाचलमा बस्ने कैलाशवासी, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, दिशारूपी जो वस्त्र हो सो धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर, इन्द्र अग्नि ब्रह्मादि देवताकन पनि पालन र सृष्टि गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म रूप कमल स्वरूप धारण गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर परमात्मा रूप शङ्करकन सहस्र नमस्कार छ। सम्पूर्ण पृथ्वीकन धारण गर्ने यज्ञ स्वरूप, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य अग्नि जल आकाश यिनलाई रचना गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पुर्खाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सकल जगतको सृष्टि संहार गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूकन पनि उत्पन्न गर्ने, हे नीलकण्ठ, हे शिखण्डी, तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्गकन नाश गर्ने, मोह छुटाउने, अज्ञान ध्वंस गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, धरेन्द्र पुत्रीका भर्ता, कुमारका पिता, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसारलाई उत्पन्न गर्ने, यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताहरूको स्तुतिदेखि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, मसँग जो वर माग्छौ माग, सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मया आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूकन पनि लुटी लगे। सम्पूर्ण वन उपवनहरूको उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट गराइदिए। सबै देवतालाई नाश गर भन्दै हामीहरूलाई ठुलो दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्माको पनि सामर्थ्य छैन, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरिएकोले श्री महादेवले प्रसन्न भई देवताहरूकन यस्तो आज्ञा गर्नुभयो, हे देवतागण हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको 1 अंश पनि धारण गर्न सक्दैनौँ। महामहेश्वर तेजकन धारण गर्नु ताके हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि मय दैत्यहरूकन जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनीहरूलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनका तीनै पुरको आधा निमेषसम्मलाई सम्मेलन हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले त्यो 3 पुर भस्म होला, तब तिमीहरूको मृत्यु होला, अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हामी समर्थ छैनौँ। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्। त्यस त्रिपुरासुरको नष्ट गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई
श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्यस्तो महादुर्भेद त्रिपुर छ भने म एक बाणले तिनको तिनै पुर भस्म गराइदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एउटा रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनि सकल देवता गणहरू हवस भनी महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना आफ्ना धाममा जाँदा भए। तब श्री महादेवको निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एउटा रथ तयार गराए। त्यस रथको दक्षिण चक्र सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए। दक्षिण चक्रमा 12 सूर्यभूषण बनाइए, उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। ऋतु पनि रथका दाहिना बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइए। पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल दुवै पर्वतलाई 2 पाङ्ग्राको चुक्कुल गराए। अयन संवत्सर रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गङ्गादी तीर्थहरू उत्तम वस्त्र भूषणहरू लाएर स्त्री रूप भई हातमा चम्वर लिई रथमा रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्म स्वरूप ओमकारको कोर्रा बन्यो। विन्ध्याचल पर्वतको छत्र निरूपण गरे। मन्दराचललाई त्यसको पार्श्वदण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात विष्णु अग्निबाणको टुप्पा भए। 4 वेदहरू रथका 4 घोडाहरू भए। तारा गणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन् सब त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनुबाणले शहीद भएको रथ तयार भएपछि भगवान शङ्कर आई पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नु भयो। श्री महादेव इन्द्र आदि पार्षदहरू नन्दी भए, शङ्कु भए, कर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए। यी सबले त्रिशूल पाटी हातमा लिएका छँदा अनेक तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै श्री महादेवका उप अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। श्री महादेवका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए र श्री महादेवले देवताहरू मोह भएको जानी आफ्नो तेज खिची केही शान्त गर्नुभयो। तब देवताहरूले रुद्रगणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यसपछि हे मुनि श्रेष्ठ, त्यो कुरा थाहा पाई उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागि श्री महादेवले देवताहरूको स्तुति देखि प्रसन्न भई तिनीहरूलाई मार्न भनी आउन लाग्नुभयो। अब तिनीहरू आफ्ना बचाउको उपाय गर, नत्र तिनीहरूको सत्यनाश हुनेछ। यस्ता प्रकारको नारदजीको वचन सुनि मैले आफ्ना साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएको कुरा सुनाउँदो भयो। तब दैत्यमा श्रेष्ठ तारकले भन्यो कि हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले बद्ध छन्। यो त्रिपुर भेदन गर्न कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता किन्नर गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ। शत्रुलाई जित्नका निमित्त साम दाम दण्ड र भेद आदि अनेक तरहका नीति छन्। जित्न इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकको वचन सुनि विद्युतमाली भन्छ, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्न आउला त्यो अवश्य क्षयमा प्राप्त होला। यसमा चिन्ता के को छ? हामी सबै लडौँला र ती सम्पूर्ण देवतालाई जिती तपाईले 3 लोकको इन्द्र पदको समेत भोग गर्नुहोला र अघिको हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्ता प्रकारको विद्युत मालीको वचन सुनि मयले भन्यो, हे दानव वीरहु, अब हाम्रो नाशको बखत भएछ भनी बारम्बार शिरमा कम्प गराउँदै फेरि पनि भन्यो, जो शत्रु बलियो होस् अथवा हीन बल होस् उसँग हामीले साम दाम दण्ड भेदको उपाय गर्नु उचित छ। यो सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्। उनै हाम्रा देवता र हामीहरूका स्रष्टा पनि हुन्।
यदि आज हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपाय अरू केही छैन। खाली भगवान महादेवको शरणमा परि प्रणाम गरौँ, यही मेरो सम्मति छ। यदि अब हामीले कठोरता धारण गरी महादेवका अगाडि गई युद्ध गरौँला ता अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने अब हाम्रो के गति हुन्छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ छन्, जो भुक्ति र मुक्तिका दाता सकल जगतको कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ जसको प्रभावले तिमीहरूले यति समयसम्म भोग गर्यौ? त्यसकारण हे दानव वीरहु, तिमीहरू सबै अब कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मय दानवको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप भई भने, हे महाराज, जब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो, तब संग्राममा अघि नसरी नपुंसक झैँ ती देवताका शरण जानुभन्दा संग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणका अधिपति हौला, शरणमा गयो भने देवताका हितका निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छोड्नु हुने छैन। फेरि यस्ता ठुला दानवको राजा भइकन पनि कायरता किन गर्दछौ? यदि लड्दा कदाचित जित्यो भने तीन लोकको राज्य पनि ता भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वचन सुनि तारकाख्य विद्युतमाली दैत्यहरू आयुष्यहीन भएका हुनाले मोह परि, हे महाराज, नारदबाट जो आज्ञा भयो त्यो बहुतै उत्तम हो भन्न लागे। तिनका वचन सुनि मयले हामीहरूको श्री नष्ट हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको बहुतै श्रेय छ भन्यो। तब नारदजी पनि बहुतै प्रसन्न भई सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भई युद्धको लालसा गरी अनेक तरहको शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, विद्युतमाली आदि दैत्यका राजाहरू पनि युद्ध गर्न निश्चय गरी मय राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवहरूको सेनाहरू पनि दानवलाई भयदायक देखी ऊ रथ आयो, रथको ध्वजा देखियो, यस्तै वाक्य परस्परमा भन्न लागेर भयशीललाई त्याग गरी कुमति गरी नाना तरहका शस्त्र अस्त्र लिई युद्ध गर्न निश्चय गरी जस्तै पशु अग्निको समीप जान्छ, त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। हे मुनिवर, यता पश्चिम सागरका शिरोभागमा रहेका अनेक प्रकारका पताकादिले शोभित सुमेरु पर्वत सदृश त्रिपुरलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडा दीप्तिमान कुठार लिएका छँदा प्रचण्ड मुख बाई प्रथम आदि गणका अगाडि उपस्थित भई दे दीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्व भागमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा, परिगली युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्की शिवगणहरूसँग अति क्रोध गरी युद्ध गर्न लागे। तब श्री महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभलाई भेदन गर्दा त्यसले लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि केही गर्न सकेनन्। भृङ्गी र रिटीले विद्युत प्रभका पृष्ठदेशमा प्रहार गरे। उसले पनि पूर्ण हुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गरे। त्यसको वेदना सहन नसकी भृङ्गी र रिटी तहाँबाट पलायन भए। जब त्यस दैत्य राजले तिनीहरूलाई जित्यो तब गणनायक गणेशको काँधमा 1000 बाण छोडी वेग गरी फेरि 10 बाण छोडी गणेशको मर्ममा घाउ गराई
वेदना गरायो। तब गणेशजीले अति क्रुद्ध भई आफ्नो सुँडै पसारी त्यसको गर्दनमा बेरी जस्तै मत्ता हात्तीले कमलको फूल सुँडले बेरी तलाउबाट उखेली फ्याँक्दछ त्यस्तै प्रकारले विद्युत प्रभको शिर पनि उखाडी फ्याँकिदिनुभयो। त्यो शरीरबाट उखाडिएको शिर यस्तो शोभामा प्राप्त भयो जस्तो सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्केको कमलको फूल शोभा पाउँछ। त्यो देखि भृङ्गीले नाना तरहले गान गरे। त्यो देखि नेमिनामा र बलनामा दुईटा दानव वीर क्रोधले युक्त भई आएर बाण छोडी गणेशलाई मर्ममा घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बिचैमा रोकी तिनको ध्वज रथ सारथी घोडा सब काटी विरथी गराए। ती दुईजनाले फेरि अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसलले प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। तहाँ उपरान्त ठुला ठुला त्रिपुरवासी दैत्यहरू क्रुद्ध भई बराबर समूहका समूह भई निस्केर नाना तरहका चक्र वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर जस्तै उन्मत्त केसरी मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दानव दैत्यको सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न गराई मार्न लागे। दैत्यहरूमा कसैको शिर छैनन् कसैका गोडा छैनन् त्यस्तै रीतले नाना किसिमका हुन लागेर रगतको नदी बहे झैं भयो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका समान र वज्रको तोड लागि चूर्ण भएका पर्वतहरूका शिखर झैं गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूकन शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब अति क्रोध गरी तारक नामा दैत्य आफ्नो पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यको शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। त्यो दैत्यले पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। गणेश्वर र शङ्कुकर्णले पनि अति वेदना हुने गरी मुड्कीले दैत्यलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो दैत्य मूर्छा भई भूमिमा गिरी श्रेष्ठ आयुधलाई त्याग्दो भयो र मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लगे। सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई मयले भन्यो कि मेरा घरमा अमृतको कुण्ड छ त्यसमा दैत्यहरूलाई लगी डुबाऊ। ती दैत्यहरूले प्रसन्न भई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई जिलाई मरेका दैत्यहरूलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले संग्राम भूमिमा आयो र ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई श्री महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृत छ, अमृतले गरी मयले दानवहरूलाई बचाउँछ। हे शम्भु, यदि त्यसको अमृत बाँकी रह्यो भने त्यो यसै गरी मरेका दैत्यहरूलाई बराबर जिलाउनेछ। यस कारणले बाण प्रहार गरेर पहिले अमृत शोषी लिनुपर्छ। यस्ता प्रकारको वचन सुनि श्री महादेवले बाण प्रहार गरी अमृतलाई शोषी लिनुभयो र फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब नारायण सर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब ती शत्रुहरू नाश होलान्। ती 3 पुर अब आधा निमिष भरलाई एकत्र भई फेरि अलग हुनेछन्। जोडिएका पुर अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारको ब्रह्माको वचन सुनि महादेवले त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। त्यस बेला दिव्य 10,000 वर्ष पुगेपछि
आधा निमेषका निमित्त ती तीनपुर जोडिएका थिए। त्यसै बखत श्री महादेवले आफ्नो योग बलले तिनलाई निश्चल गराइदिनु भयो र सारा जगत निश्चल भइगयो। त्यहाँ पछि जसका अग्रभागमा अग्नि सोम स्थित थियो त्यो नारायण रूपी बाण प्रहार गर्नुभयो र त्यस त्रिपुरका घरहरूका चौतर्फ आगो लागि दग्ध हुन लाग्यो। तब महादेवले नन्दीलाई डाकी हराउनुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त हो, त्यसलाई दग्ध नगराउनु। महादेवको त्यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योग बलले वायु रूप भई बाण भन्दा पनि चाँडो गई नन्दीले मयका घरमा प्रवेश गरे। वहाँ गई मय नाम दानवलाई शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको देखि नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैनन्। मयले ती गणराजलाई पनि नमस्कार गर्यो। त्यसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब तिमी यहाँबाट निस्केर जाऊ। मयले हवस भनी सुवर्णमय शिवलिङ्गले तत्काल पातालमा गयो। नन्दीले फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरे। वहाँ पछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको घर सबै नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका झ्याल विमान, अट्टालीमा रहेका पहेँला र उच्च स्तन भएका, मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणका आगोले भयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेका देखिन लागे। कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे, कोही दानव आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवका भक्तिले हीन, सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा बराबर खस्न लागे। जो दैत्य स्त्री पुरुषहरू आकुल भई समुद्रमा खसेथे तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। यस्ता प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारलाई प्राप्त गरेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले त्रिपुरासुर दैत्य मारी त्रिपुरा भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने, सदा स्थिर रहने यस्ता तपाईँलाई नमस्कार छ। यो सुनेर महादेवले देवताहरूलाई आज्ञा भयो, देवता हो तपाईँहरूलाई मैले सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तपाईँहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जानुहोस्। यस्तो महादेवको आज्ञा भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्नताका साथ पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा बस्न पाउला। हरि ओम। श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या त्रिपुर दाह नाम व्रत कथायां पञ्चमोऽध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अदना सदना सन्तु जीवन्तु शारदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा
या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु